दाजुभाइ तथा दिदीबहिनीहरू, विश्वमै महामारीको रूपमा फैलिरहेको कोरोना भाइरसको संक्रमणबाट आफू बचाउँ, अरूलाई पनि बचाउँ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, अति आवश्यक काम परेमा र आवश्यक सामान किनमेल गर्न मात्र बाहिर निस्कौँ र सामाजिक दूरी कायम गरेर सामान किनमेल गरौँ। घर बाहिर निस्कँदा अनिवार्य रूपमा मास्क लगाऊ, आफू सुरक्षित भएर अरूलाई पनि सुरक्षित गराऊ। बाहिर भिडबाट निस्किँदा कम्तीमा पनि 2 मिटरको सामाजिक दूरी कायम गरौँ। कम्तीमा पनि 2 मिटरको सामाजिक दूरी कायम गरौँ। मास्कको प्रयोग अनिवार्य रूपमा गरौँ। अनिवार्य मास्क लगाएर हिँड्नुपर्ने गृह मन्त्रालयको सूचनालाई पालना गरौँ। मास्क नलगाउँदा पाइने दण्ड सजायबाट आफू बचाउँ, अरूलाई पनि बचाउँ। अनावश्यक भिडभाड नगरौँ। लकडाउन खुकुलो भयो भन्दैमा अनावश्यक रूपमा बाहिर नहिँडौँ। कोभिड-19बाट आफू बचेर अरूलाई पनि बचाउँ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, विश्वमै महामारीको रूपमा फैलिरहेको कोरोना भाइरसको संक्रमणबाट आफू बचाउँ, अरूलाई पनि बचाउँ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, अति आवश्यक काम परेमा र आवश्यक सामान किनमेल गर्न मात्र बाहिर निस्कौँ र सामाजिक दूरी कायम गरेर सामान किनमेल गरौँ। घर बाहिर निस्कँदा अनिवार्य रूपमा मास्क लगाऊ, आफू सुरक्षित भएर अरूलाई पनि सुरक्षित गराऊ। अनिवार्य मास्क लगाएर हिँड्नुपर्ने गृह मन्त्रालयको सूचनालाई पालना गरौँ। मास्क नलगाउँदा पाइने दण्ड सजायबाट आफू बचाउँ, अरूलाई पनि बचाउँ। अनावश्यक भिडभाड नगरौँ। लकडाउन खुकुलो भयो भन्दैमा अनावश्यक रूपमा बाहिर नहिँडौँ। कोभिड-19बाट आफू बचेर अरूलाई पनि बचाउँ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, विश्वमै महामारीको रूपमा फैलिरहेको कोरोना भाइरसको संक्रमणबाट आफू बचाउँ, अरूलाई पनि बचाउँ। भौतिक दूरी कायम गरौँ। नियमित रूपमा साबुन पानीले मिसी हात धोएर रहौँ। अत्यावश्यक काम बाहेक घरबाट ननिस्कौँ। अनिवार्य रूपमा भौतिक दूरी कायम। फैलिरहेको कोरोना भाइरसबाट आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ। बाहिर बाटोतिर जाँदा अनिवार्य रूपमा साबुन पानीले मिसी हात धोएर रहौँ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, अति आवश्यक काम परेमा र आवश्यक सामान किनमेल गर्न मात्र बाहिर निस्कौँ र सामाजिक दूरी कायम गरेर सामान किनमेल गरौँ। घर बाहिर निस्कँदा अनिवार्य रूपमा मास्क लगाऊ, आफू सुरक्षित भएर अरूलाई पनि सुरक्षित गराऊ। अनिवार्य मास्क लगाएर हिँड्नुपर्ने गृह मन्त्रालयको सूचनालाई पालना गरौँ। मास्क नलगाउँदा पाइने दण्ड सजायबाट आफू बचाउँ, अरूलाई पनि बचाउँ। अनावश्यक भिडभाड नगरौँ। लकडाउन खुकुलो भयो भन्दैमा अनावश्यक रूपमा बाहिर नहिँडौँ। कोभिड-19बाट आफू बचेर अरूलाई पनि बचाउँ। विश्वमै महामारीको रूपमा फैलिरहेको कोरोना भाइरसबाट आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ। कोरोना संक्रमण जहाँ र जुनसुकै अवस्थामा पनि हुन सक्ने भएकोले यहाँ कोरोना छैन, मलाई कोरोना लाग्दैन भन्ने जस्ता धारणा नबनाऊ। सजग र सतर्क रहौँ। विश्वमा कोरोना भाइरसबाट ज्येष्ठ नागरिकहरू बढी प्रभावित भएको देखिएकोले आफ्नो ठाउँमा रहेको ज्येष्ठ नागरिकहरूको विशेष ख्याल ल्याउँ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, विश्वमै महामारीको रूपमा फैलिरहेको कोरोना भाइरसको संक्रमणबाट आफू बचाउँ, अरूलाई पनि बचाउँ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, अति आवश्यक काम परेमा र आवश्यक सामान किनमेल गर्न मात्र बाहिर निस्कौँ र सामाजिक दूरी कायम गरेर सामान किनमेल गरौँ। घर बाहिर निस्कँदा अनिवार्य रूपमा मास्क लगाऊ, आफू सुरक्षित भएर अरूलाई पनि सुरक्षित गराऊ। अनिवार्य मास्क लगाएर हिँड्नुपर्ने गृह मन्त्रालयको सूचनालाई पालना गरौँ। मास्क नलगाउँदा पाइने दण्ड सजायबाट आफू बचाउँ, अरूलाई पनि बचाउँ। अनावश्यक भिडभाड नगरौँ। लकडाउन खुकुलो भयो भन्दैमा अनावश्यक रूपमा बाहिर नहिँडौँ। कोभिड-19बाट आफू बचेर अरूलाई पनि बचाउँ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, विश्वमै महामारीको रूपमा फैलिरहेको कोरोना भाइरसको संक्रमणबाट
आफू बचाउँ अरूलाई पनि बचाउँ। आदरणीय दाजुभाइ तथा दिदी बहिनीहरू, अति आवश्यक काम परेमा र आवश्यक सामान किनमेल गर्न मात्र बाहिर निस्कौँ र सामाजिक दूरी कायम गरेर सामान किनबेच गरौँ। घर बाहिर निस्कँदा अनिवार्य रूपमा मास्क लगाऊ, आफू सुरक्षित भएर अरूलाई पनि सुरक्षित गराऊ। अनिवार्य मास्क लगाएर हिँड्नुपर्ने गृह मन्त्रालयको सूचनालाई पालना गरौँ। मास्क नलगाउँदा पाइने दण्ड सजायबाट आफू बचाउँ अरूलाई पनि बचाऊ। अनावश्यक भिडभाड नगरौँ। लकडाउन खुकुलो भयो भन्दैमा अनावश्यक रूपमा बाहिर नहिँडौँ। कोभिड-19बाट आफू बचेर अरूलाई पनि बचाउँ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, विश्वमै महामारीको रूपमा फैलिरहेको कोरोना भाइरसको संक्रमणबाट आफू बचाउँ अरूलाई पनि बचाऊ। आदरणीय दाजुभाइ तथा दिदी बहिनीहरू, अति आवश्यक काम परेमा र आवश्यक सामान किनमेल गर्न मात्र बाहिर निस्कौँ र सामाजिक दूरी कायम गरेर सामान किनबेच गरौँ। घर बाहिर निस्कँदा अनिवार्य रूपमा मास्क लगाऊ, आफू सुरक्षित भएर अरूलाई पनि सुरक्षित गराऊ। अनिवार्य मास्क लगाएर हिँड्नुपर्ने गृह मन्त्रालयको सूचनालाई पालना गरौँ। मास्क नलगाउँदा पाइने दण्ड सजायबाट आफू बचाउँ अरूलाई पनि बचाऊ। अनावश्यक भिडभाड नगरौँ। लकडाउन खुकुलो भयो भन्दैमा अनावश्यक रूपमा बाहिर नहिँडौँ। कोभिड-19बाट आफू बचेर अरूलाई पनि बचाउँ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, विश्वमै महामारीको रूपमा फैलिरहेको कोरोना भाइरसको संक्रमणबाट आफू बचाउँ अरूलाई पनि बचाऊ। आदरणीय दाजुभाइ तथा दिदी बहिनीहरू, अति आवश्यक काम परेमा र आवश्यक सामान किनमेल गर्न मात्र बाहिर निस्कौँ र सामाजिक दूरी कायम गरेर सामान किनबेच गरौँ। संक्रमणबाट आफू पनि बचाउँ अरूलाई पनि बचाउँ। पछि हात धुने वा अल्कोहल भएको सेनिटाइजर प्रयोग गर्ने गरौँ। भिडभाडमा नजाने र अनलाइन पनि नजान सुझाव दिने, हात मिलाउनुको सट्टा नमस्कार गर्ने गरौँ। घरबाट बाहिर निस्किँदा अनिवार्य रूपमा मास्कको प्रयोग गर्ने गरौँ। समय समयमा साबुन पानीले राम्रोसँग हात धुने बात बचाउँ। कोरोना भाइरसको संक्रमण हुनबाट आफू पनि बचाउँ अरूलाई पनि बचाउँ। घर बाहिर निस्कँदा अनिवार्य रूपमा मास्क लगाऊ, आफू सुरक्षित भएर अरूलाई पनि सुरक्षित गराऊ। अनिवार्य मास्क लगाएर हिँड्नुपर्ने गृह मन्त्रालयको सूचनालाई पालना गरौँ। मास्क नलगाउँदा पाइने दण्ड सजायबाट आफू बचाउँ अरूलाई पनि बचाऊ। अनावश्यक भिडभाड नगरौँ। लकडाउन खुकुलो भयो भन्दैमा अनावश्यक रूपमा बाहिर नहिँडौँ। कोभिड-19बाट आफू बचेर अरूलाई पनि बचाउँ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, विश्वमै महामारीको रूपमा फैलिरहेको कोरोना भाइरसको संक्रमणबाट आफू बचाउँ अरूलाई पनि बचाऊ। आदरणीय दाजुभाइ तथा दिदी बहिनीहरू, अति आवश्यक काम परेमा र आवश्यक सामान किनमेल गर्न मात्र बाहिर निस्कौँ र सामाजिक दूरी कायम गरेर सामान किनबेच गरौँ। घर बाहिर निस्कँदा अनिवार्य रूपमा मास्क लगाऊ, आफू सुरक्षित भएर अरूलाई पनि सुरक्षित गराऊ। अनिवार्य मास्क लगाएर हिँड्नुपर्ने गृह मन्त्रालयको सूचनालाई पालना गरौँ। मास्क नलगाउँदा पाइने दण्ड सजायबाट आफू बचाउँ अरूलाई पनि बचाऊ। अनावश्यक भिडभाड नगरौँ। लकडाउन खुकुलो भयो भन्दैमा अनावश्यक रूपमा बाहिर नहिँडौँ। कोभिड-19बाट आफू बचेर अरूलाई पनि बचाउँ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, विश्वमै महामारीको रूपमा फैलिरहेको कोरोना भाइरसको संक्रमणबाट आफू बचाउँ अरूलाई पनि बचाऊ। आदरणीय दाजुभाइ तथा दिदी बहिनीहरू, अति आवश्यक काम परेमा र आवश्यक सामान किनमेल गर्न मात्र बाहिर निस्कौँ र सामाजिक दूरी कायम गरेर सामान किनबेच गरौँ। घर बाहिर निस्कँदा अनिवार्य रूपमा मास्क लगाऊ, आफू सुरक्षित भएर अरूलाई पनि सुरक्षित गराऊ। अनिवार्य मास्क लगाएर हिँड्नुपर्ने गृह मन्त्रालयको सूचनालाई पालना गरौँ।
मास्क नलगाउँदा पाइने दण्ड सजायबाट आफू बचाउँ, अरूलाई पनि बचाउँ। अनावश्यक भिडभाड नगरौँ। लकडाउन ठुकुलो भयो भन्दैमा अनावश्यक रूपमा बाहिर नहिँडौँ। कोभिड-19बाट आफू बचेर अरूलाई पनि बचाउँ। स्काउट सञ्चालन गरेको अभियानबाट अलिकति बताइदिनुहोस्। हजुर, अब यो यस्तो महामारीकै रूपमा परिरहेको यो जुन कोभिड-19को महामारी छ, अब खास गरेर सरकारले चाहिँ यो बन्दाबन्दीको आह्वान गरेकै दिनदेखि हामी चाहिँ भौतपुरका यो खास गरेर भौतपुर जिल्लाका 4वटा नगरपालिकाका सर्वसाधारण जनतालाई यो कोभिडबारे जनचेतना जगाउने कार्यमा हामी लागिरह्यौँ र यो चाहिँ हामीले कसैको आग्रहबाट होइन कि हाम्रो नेपाल स्काउटको ऐनमै उल्लेख गरेको छ। नेपाल स्काउटको उद्देश्यहरूमध्ये एउटा चाहिँ अन्य दैवी विपदमा स्काउट परिचालन गर्ने भनेर चाहिँ उल्लेख गरेको छ। त्यसैलाई नै हामीले आधार मानेर हामी चाहिँ स्काउटहरू परिचालन गऱ्यौँ। अब यो स्काउट परिचालन पनि हामीले चाहिँ यो खास गरेर बालबच्चाहरूलाई र योबाट चाहिँ अनभिज्ञ यसको पुरा जानकारी नभएकाहरूलाई चाहिँ हामीले प्रयोग गरेनौँ। खास गरेर लिडरहरूलाई हामीले प्राथमिकता दियौँ। त्यसपछि ग्लोबल रेन्जरहरू, युवाहरू जसलाई यो कोभिडको बारेमा उहाँहरूलाई जानकारी छ, यसबाट बच्ने र बचाउने उपायहरूबारे जानकारी छ, उहाँहरूलाई हामी निर्भीक भएर यसमा लाग्न हामी आह्वान गऱ्यौँ। र खास गरेर अहिले विद्यालयहरू पनि बन्द भएको बेलामा, अफिसहरू पनि बन्द भएको बेलामा यो समयको सदुपयोग गर्ने जुन हाम्रो स्काउट नियमबाट पनि त्यो कुरा सिकाउँछ। त्यसैलाई आधार मानेर हामीले यो बिहान खास गरेर यहाँका मानिसहरू दिउँसोभन्दा पनि बिहान फुर्सदिला हुन्छन्, त्यही बेलामा हामीले यसको प्रचार प्रसारमा हामी लागिरहेछौँ। दैनिक कतिजना मानिस स्काउटका रोबोटिजहरू प्रयोग गरिरहेका छन्? दैनिक हाम्रो चाहिँ हामीले चाहिँ अब यो कोभिडको जुन मापदण्ड हो, यो यसको सामाजिक दूरी कायम गर्ने र यसको चाहिँ अब मास्क लगाउने भयो। अब सामाजिक दूरी कायम गर्ने हिसाबले हामीले चाहिँ एउटा ग्रुपमा 10 जना गरेर हामीले चाहिँ दैनिक 10वटा ग्रुप हामीले चाहिँ सञ्चालन गर्दै आयौँ र 100 जना चाहिँ अस्ति सुरुका दिनहरूमा हामीले 2 महिनासम्म चाहिँ चल्यो र पछि हुँदै गइसकेपछि यसमा चाहिँ अलिकति हामीले कमी ल्याएर हामी चाहिँ दैनिक 50 जना हामीले चाहिँ परिचालन गरिरहेछौँ। र यो अहिले हामी नगर क्षेत्रमा भन्दा पनि हामी ग्रामीण क्षेत्रमा हामी परिचालन गरिरहेछौँ। जस्तो गाउँमा पुग्नु भएको छ, यहाँहरू जनताको कस्तो प्रतिक्रिया पाउनुहुन्छ? अब जनताको प्रतिक्रिया भनेको चाहिँ खास गरेर यो रोगबारे त हामी जहाँ जहाँ गयौँ त्यहाँ उहाँहरूलाई चाहिँ धेरै अनभिज्ञ, यो रोग लागेपछि मर्छ भने मात्रै चाहिँ उहाँहरूलाई थाहा रहेछ, सुनेको रहेछ र यसबाट कसरी बच्नुपर्छ, के गर्ने भन्ने कुरा चाहिँ हामीले चाहिँ त्यति उहाँहरूलाई जानकारी भएको चाहिँ हामीले पाएनौँ। र खास गरेर हामीले चाहिँ यो स्काउटहरूको टोलीले यसको चाहिँ सामाजिक दूरी कायम गर्ने, हात धुने, यी 5वटा जुन किसिमको WHOले चाहिँ निर्धारण गरेका आधारभूत कुराहरू छन्, त्यसैलाई नै हामीले उहाँलाई चाहिँ कण्ठस्थ गरायौँ र अभ्यास पनि गरायौँ। जुन राष्ट्रिय प्रहरी कार्यालयबाट पनि यो लकडाउनको सुरुदेखि नै यो हात धुने कार्यक्रमलाई अगाडि ल्याउनु राख्यो। त्यसैलाई पनि हामीले गाउँ गाउँसम्म लगेर साबुन पानीले हात धुने, मास्क लगाउने कुरामा चाहिँ हामीले बढी जोड दियौँ र सर्वसाधारणदेखि यसलाई सहजै दिएको हामीले जिल्ला आयुक्त। सर, यो जुन अभियान छ होइन, यो अभियान आज कति दिन भयो र यसले कस्तो परिवर्तन चाहिँ केही पाउनुभयो कि भनेर रिजल्टको रूपमा 15 दिने कार्यक्रम सञ्चालित थियो? अब यो 15 दिने कार्यक्रमले त महत्त्वपूर्ण भूमिका त खेल्यो नै, तर खास गरेर स्काउट परिचालन चाहिँ भक्तपुरमा यो चैत्र 11 गतिदेखि नै हामी चाहिँ परिचालित भएका थियौँ। खास गरेर यो WHOले निर्धारण गरेका मापदण्डलाई जनता समक्ष पुर्याउनको निमित्त हामीले चाहिँ यो कामहरू लागिरहेका छौँ अहिलेसम्म पनि। र राष्ट्रिय प्रहरी कार्यालयले जुन किसिमको हात धुने, जुन सेनिटाइजरको कुराहरू उहाँहरूले चाहिँ उपलब्ध गराउनु भयो, ठाउँ ठाउँमा चाहिँ यो ह्यान्ड वासिङ सेन्टरहरू स्थापना गर्नुभयो, यसबाट पनि
यसले धेरै नै मद्दत पुग्यो जनचेतना जगाउनमा चाहिँ र सबैले हात हुनुपर्छ भन्ने कुरा चाहिँ त्यसबाट एकदम प्रभावकारी रूपबाट चेतना गएको हामीले अनुरोध गरेको